नमस्कार सम्पूर्णमा म ललन शर्मा र आज यस भिडियोमा मैले बागमती प्रदेश लोक सेवा आयोग कार्यालयद्वारा स्वास्थ्य सेवा पब्लिक हेल्थ नर्सिङ समूह चौथो तह अनमी पदको खुल्ला लिखित परीक्षाको लागि प्रकाशन गरिएको पाठ्यक्रमको बारेमा जानकारी लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुले भिडियो मन पराउनुहुन्छ। साथै यस्तै स्वास्थ्य लोक सेवासँग सम्बन्धित जानकारीहरूको लागि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ र भिडियोलाई पनि शेयर गरिदिनुहुन्छ साथीमा भन्ने आशा राखेको छु। अब म भिडियो सुरु गर्न चाहे। जुन बागमती प्रदेशले पाठ्यक्रम जारी गरेको छ त्यसको कुरा गर्दाखेरि बागमती प्रदेशले अनमीको परीक्षा चाहिँ दुई चरणमा लिनेछ। एउटा लिखित परीक्षा लिनेछ प्रथम चरणमा, जसको पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्कको हुनेछ र त्यस्तै द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता लिनेछ जसको पूर्णाङ्क चाहिँ 20 पूर्णाङ्क हुनेछ, जम्मा 20 पूर्णाङ्कको हुनेछ। लिखित परीक्षाको कुरा गर्दाखेरि अर्थात् प्रथम चरणको कुरा गर्दाखेरि विषय चाहिँ सेवा सम्बन्धीमा क्वेशन्सहरू आउनेछ, जस अन्तर्गत जम्मा 100 पूर्णाङ्कको र उत्तीर्णाङ्क चाहिँ 40 हुनेछ र क्वेशन्सहरू चाहिँ मल्टिपल चोइस क्वेशन्सहरू हुनेछ, एमसीक्यूहरू हुनेछ, 4 वटा अप्सन हुन्छ। जम्मा प्रश्न चाहिँ 50 वटा हुन्छ। एउटा प्रश्नको अङ्क भार चाहिँ 2 हुन्छ। यसरी जम्मा चाहिँ 100 नम्बरको हुने भयो र टोटल समय चाहिँ त्यसको लागि 45 मिनट समय हुनेछ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै अब द्वितीय चरणको कुरा गर्दाखेरि द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता मेथडबाट सेलेक्सन गर्ने हो विषय। पूर्णाङ्क जम्मा 20 हुनेछ, जसको परीक्षा प्रणाली चाहिँ मौखिक हुनेछ, यो मौखिक रूपमा लिनेछ। अर्को कुरा हामीले यहाँ बुझ्न सक्छौँ, यहाँ के छ भन्दाखेरि वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएको त्यस बापत अङ्क दिने छैन र अङ्क कटा पनि गरिने छैन भनेर यहाँ क्लियर रूपले उल्लेख गरिएको छ। अब त्यस्तै हामीले अर्को के बुझ्न सक्छौँ, अब यहाँ यदि कुनै प्रकारको त्यसमा कुनै प्रकारको क्यालकुलेटर र विद्युतीय उपकरणहरू परीक्षा हलमा लैजान र परीक्षामा प्रयोग गर्न पाइने छैन। पाठ्यक्रममा रहेका पाठ्यांशहरू देहाअनुसार प्रश्नहरू सोधिनेछ, अर्थात् युनिट्स यहाँ दिएको छ र त्यो युनिट अनुसार कुन युनिटबाट कति क्वेसन छ भनेर यहाँ क्लियर रूपमा लेखेको छ। र यसबाट हामीले यहाँ के बुझ्न सक्छौँ भन्दाखेरि हामीले दिएको एन्सरबाट यदि गलत भयो भने त्यो उत्तरको 20% नम्बर जति आउने हो त्यसको 20% मार्क कटा पनि गरिनेछ। जस्तै कि मान्नुहोस् कुनै व्यक्तिले 50 वटा क्वेसन मिलाएको छ हैन, 50 वटा क्वेसन गरेर आएको छ र त्यो मध्ये उसको 45 वटा राइट भयो भने गलत भएको क्वेसन कति भयो त 5 भयो र 5 क्वेसनको टोटल नम्बर एउटा क्वेसनको 2 हुन्छ, त टोटल नम्बर 5 क्वेसनको कति भयो 10 हुने भयो। अब 10 नम्बर उसले गल्ती गरेर आएको छ भने 10 को 20% नम्बर चाहिँ कटा गरिनेछ है त। 10 को 20% नम्बर के हुने भयो त कटा हुने भयो, हामीले बुझ्न सक्छौँ। त यो कटा गर्दाखेरि 2 आउने भयो, अर्थात् उसले 45 मिलाउँदाखेरि जम्मा 90 पायो र 90बाट उसको 2 के हुने भयो त माइनस हुने भयो, त टोटल उसले पाउने नम्बर भयो 88। यसरी हामीले बुझ्न सक्छौँ है त। अर्को अब यहाँ कोर्सको युनिटको कुराहरू गर्दाखेरि हामी हेर्न सक्छौँ, युनिट यहाँ एबीसीडी गरेर लेखिएको छ। युनिट ए बाट चाहिँ 5 वटा क्वेसन सोधिनेछ, त्यस्तै युनिट बी बाट 8 वटा क्वेसन्स, युनिट सी बाट 10 वटा क्वेसन्स, युनिट डी बाट 15 वटा क्वेसन्स, युनिट ई बाट 8 वटा क्वेसन्स, युनिट एफ बाट 2 वटा क्वेसन र युनिट जी बाट 2 वटा क्वेसन्स गरेर यसरी क्वेसन्सहरू सोधिनेछ। र प्रथम परीक्षामा अर्थात् लिखित परीक्षामा पास भएका उम्मेदवारहरूलाई मात्रै अन्तर्वार्ता परीक्षामा सम्मिलित गराइनेछ भन्ने पनि हामीले जान्नुपर्ने हुन्छ। अब त्यसपछि हामीले यहाँ विषयहरूको कुरा गर्दाखेरि यहाँ हेर्न सक्छौँ, युनिट ए अन्तर्गत जुन छ त्यो ए अन्तर्गत चाहिँ रहेको कुराहरूको बारेमा हामी पहिला चर्चा गर्छौँ। युनिट ए अन्तर्गत रहेको छ स्ट्रक्चर एन्ड फङ्सन अफ द डिफरेन्ट सिस्टम एन्ड अर्गन्स भनेको छ र यसबाट हामीले
अघि पनि कुरा गरे, यसबाट जम्मा क्वेसन सोध्ने भनेको 5 वटा क्वेसन्स हो जुन 2-2 नम्बरको हुन्छ, अर्थात् टोटल 10 नम्बरको यसबाट सोधिने हो भनेर हामी बुझ्न सक्छौँ। जस अन्तर्गत चाहिँ एउटा स्केलेटल सिस्टम, त्यस्तै मस्कुलर सिस्टम, डाइजेस्टिभ सिस्टम, कार्डियोभास्कुलर सर्कुलेटरी सिस्टम, युरिनरी सिस्टम, नर्भस सिस्टम, रेस्पिरेटरी सिस्टम, इन्डोक्राइन सिस्टम, सेन्सरी अर्गन, रिप्रोडक्टिभ सिस्टम र लिम्फेटिक सिस्टम, यो सबै सिस्टमहरूबाट मिलाएर जम्मा क्वेसन्स भनेको 5 वटा क्वेसन्स सोधिनेछ, जुन 5 वटा क्वेसन्सको लागि 10 नम्बरको हुनेछ, 2-2 नम्बरको एउटा क्वेसनहरू सोधिनेछ। यसबाट हामी बुझ्न सक्छौँ। जसबाट विशेष गरेर अहिलेसम्मको लोकसेवाको कुरा गर्दाखेरि स्केलेटल सिस्टमबाट, त्यस्तै डाइजेस्टिभ सिस्टमबाट, त्यस्तै अर्को युरिनरी सिस्टमबाट, त्यस्तै रेस्पिरेटरी सिस्टमबाट र सेन्स अर्गनहरूबाट विशेष गरेर बढ्ता क्वेसनहरू सोधिराखेको देखिएको छ है त। अब त्यस्तै युनिट बी अन्तर्गतमा फन्डामेन्टल अफ नर्सिङ भन्ने सब टपिक रहेको छ। अब फन्डामेन्टल अफ नर्सिङ भन्ने टपिक अन्तर्गतमा चाहिँ पर्ने कुराहरू, अब यसबाट क्वेसन सोधिने भनेको यसबाट चाहिँ जम्मा 8 वटा क्वेसन सोधिने छ, जुन 8 वटा क्वेसनको 2-2 नम्बरको हिसाबले जम्मा 16 नम्बरको सोधिने भयो। जस अन्तर्गत चाहिँ एउटा हिस्ट्री अफ नर्सिङ इन नेपाल, नेपालमा नर्सिङको हिस्ट्री कस्तो छ भन्ने बारेमा, त्यस्तै हस्पिटल टाइप्स एन्ड फङ्सन्सको बारेमा, त्यस्तै प्रोफेसनल अर्गनाइजेसनको बारेमा, जस अन्तर्गत चाहिँ इन्टरनेसनल काउन्सिल अफ नर्सिङ आइसिएन, त्यस्तै नेपाल नर्सिङ काउन्सिल एनएनसी, त्यस्तै नर्सिङ एसोसिएसन अफ नेपाल एनएएन भन्छ नान हो, यो सबैको बारेमा जानकारी सोध्न सक्ने हुन्छ। त्यस्तै मास्लो हेरेकी अफ बेसिक निड, जुन मास्लेले निडको थ्योरी दिएको छ बेसिक, त्यसको बारेमा, त्यस्तै स्ट्रेस एन्ड कोपिङ स्ट्राटेजीको बारेमा, द नर्सिङ प्रोसेस एन्ड स्टेपको बारेमा, त्यसपछि एडमिसन एन्ड डिस्चार्ज फ्रम द हस्पिटलको बारेमा, त्यसपछि प्रोमोटिङ कम्फोर्ट रेस्ट एन्ड स्लिप, बेड मेकिङ एन्ड पोजिसनको बारेमा, त्यसपछि मिटिङ पर्सनल हाइजिन एन्ड निड्सको बारेमा, त्यस्तै मिटिङ सेफ्टी निड, सेफ इन्भाइरोमेन्ट, त्यस्तै प्रोटेक्टिभ मेजर्स, त्यस्तै टर्निङ एन्ड मुभिङ अ क्लाइन्ट विथ इम्पेयर्ड मोबिलिटीको बारेमा, त्यसपछि मिटिङ न्युट्रिसनल निडको बारेमा, फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्सको बारेमा, मेन्टेनिङ इन्टेक एन्ड आउटपुट चार्टको बारेमा, त्यस्तै केयरिङ क्लाइन्ट्स विथ आइभी इन्फ्युजन, त्यस्तै अर्को यस अन्तर्गतमा चाहिँ इन्फेक्सन प्रिभेन्सन एन्ड स्टेरिलाइजेसनको बारेमा, त्यस्तै एक्सर्साइज जस अन्तर्गत एक्टिभ, प्यासिभ, डिप ब्रिदिङ एन्ड कफिङको बारेमा, त्यस्तै हट एन्ड कोल्ड एप्लिकेसनको बारेमा, यसको इन्ट्रोडक्सन भइहाल्यो, पर्पोज भइहाल्यो, इन्डिकेसन र मेथडहरू भइहाल्यो। त्यसपछि एडमिनिस्ट्रेसन अफ ड्रग, रुल्स, रूट एन्ड नर्सिङ रेस्पोन्सिबिलिटीको बारेमा, त्यस्तै प्री एन्ड पोस्ट ओपरेटिभ केयरको बारेमा, त्यस्तै फर्स्ट एड ट्रिटमेन्ट्स अफ डिफिनिसन, प्रिन्सिपल, क्वालिटिज एन्ड गुड फर्स्ट एडर एन्ड फर्स्ट एड म्यानेजमेन्ट्स अफ डिफरेन्ट कन्डिसन्सहरूको बारेमा, त्यस्तै केयर अफ द डेड बडीको बारेमा, यति कुराहरूको बारेमा फन्डामेन्टल अफ नर्सिङ अन्तर्गत राखेर जम्मा 8 वटा क्वेसन सोधिने छ, जसबाट टोटल 16 नम्बरको सोधिने भयो। त्यसपछि युनिट सीबाट चाहिँ रिप्रोडक्टिभ हेल्थ एन्ड नर्सिङ केयर अफ चिल्ड्रेन भनेर टपिक दिएको छ, जस अन्तर्गतमा चाहिँ हामीले हेर्न सक्छौँ रिप्रोडक्टिभ हेल्थको कम्पोनेन्ट्स, आरएचको कम्पोनेन्ट्सको बारेमा, त्यसपछि फ्यामिली प्लानिङको बारेमा, जसमा टेम्पोररी र पर्मानेन्ट, त्यस्तै नेचुरल मेथडको बारेमा, त्यसपछि मेटर्नल एन्ड चाइल्ड हेल्थको बारेमा, त्यसपछि इम्युनाइजेसनमा अब इम्युनाइजेसन सेड्युल भइहाल्यो, त्यसपछि प्रोसिड्युर भइहाल्यो, भ्याक्सिन एन्ड प्रिभेन्टेबल डिजिजको बारेमा, त्यसपछि मेन्टेनेन्स अफ भ्याक्सिन पोटेन्सियली कोल्ड चेन, त्यसपछि ग्रोथ एन्ड डेभलपमेन्ट्स अफ चिल्ड्रेन फ्रम इन्फेन्सी एन्ड स्कुल टु स्कुल एज, फ्याक्टर इन्फ्लुएन्सिङ ग्रोथ एन्ड डेभलपमेन्टको बारेमा, त्यसपछि चेन्ज इन इन्भाइरोमेन्ट पिरियड,
लाइक फिजिकल, फिजियोलोजिकल, साइकोलोजिकल एन्ड इमोसनल। त्यसपछि कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट्स अफ नियोनेटल एन्ड चाइल्डहुड इलनेस, CBIMNCI जसलाई भन्छौँ, त्यसको बारेमा हामीले युनिट सीमा सोधिने गर्छ। र युनिट सीबाट जम्मा क्वेसन सोधिने भनेको युनिट सीबाट चाहिँ 10 वटा क्वेसन सोधिने छ भनेर हामी बुझ्न सक्छौँ। यसबाट टोटल क्वेसन 10 वटा क्वेसन सोधिने छ, जुन 10 क्वेसनको 2 नम्बरको हिसाबले 20 नम्बर हुनेछ भनेर हामी बुझ्न सक्छौँ है त। त्यसपछि युनिट डी भनेको एकदमै इम्पोर्टेन्ट टपिक अनमीहरूको लागि, जसको सब्जेक्टको नाम हो मिडवाइफरी। अब मिडवाइफरीमा चाहिँ 3टा हुन्छ, मिडवाइफ ए, मिडवाइफ बी, मिडवाइफ सी। एउटामा एन्टिनेटल, एउटामा इन्ट्रानेटल र एउटामा पोस्टनेटल केयरहरू पर्छ, जस अन्तर्गतबाट चाहिँ यसबाट जम्मा 15 वटा क्वेसन सोधिने छ यो मिडवाइफरीबाट, जुन 2 नम्बरको गरेर जम्मा चाहिँ 30 नम्बरको सोधिने छ भनेर हामी बुझ्न सक्छौँ। अब यसको कुरा गर्दाखेरि एन्टिनेटल केयर अन्तर्गत चाहिँ ANC अन्तर्गत मिडवाइफरी को इन्ट्रोडक्सन र हिस्ट्री, त्यस्तै पेल्भिस एन्ड पेल्भिक फ्लोरको बारेमा, फेटल स्कलको बारेमा, फेटल एन्ड प्लासेन्टल डेभलपमेन्टको बारेमा, त्यस्तै फेटल सर्कुलेसनको बारेमा, फङ्सन्स अफ प्लासेन्टाको बारेमा, त्यसपछि फिजियोलोजी चेन्जेस ड्युरिङ प्रेग्नेन्सीको बारेमा, डायग्नोसिस अफ प्रेग्नेन्सीको बारेमा, एसेसमेन्ट अफ द प्रेग्नेन्ट वुमेन, त्यसपछि माइनर एन्ड मेजर डिसअर्डर ड्युरिङ द प्रेग्नेन्सी एन्ड देयर म्यानेजमेन्ट्स, त्यसपछि हाई रिस्क फ्याक्टर ड्युरिङ प्रेग्नेन्सी एन्ड देयर म्यानेजमेन्ट्स, त्यस्तै हेल्थ टिचिङ ड्युरिङ द एन्टिनेटल भिजिटको बारेमा। यो सबैको बारेमा सोध्ने एन्टिनेटल केयर अन्तर्गत सोध्ने हुन्छ। त्यस्तै इन्ट्रानेटल अन्तर्गत चाहिँ लेबरको साइन, सिम्पटम्स, कज, अनसेट अफ लेबर, अनसेटको कज, त्यस्तै एडमिसन अफ वुमेन इन लेबर, त्यसपछि मेटर्नल एन्ड फेटल डिस्ट्रेस एन्ड देयर म्यानेजमेन्ट, त्यस्तै पार्टोग्राफको बारेमा, इपिसियोटोमी एन्ड इट्स रिपेयरमेन्ट, एक्जामिनेसन अफ बर्थ क्यानल, प्लासेन्टा एन्ड मेम्ब्रेन, इमिडिएट न्यू बर्न केयर, त्यसपछि एक्जामिनेसन अफ न्यू बर्न, कम्प्लिकेसन अफ 3rd स्टेज अफ लेबर एन्ड इट्स म्यानेजमेन्टको बारेमा चाहिँ इन्ट्रानेटल अन्तर्गत सोधिने छ। त्यसपछि पोस्टनेटल अन्तर्गत चाहिँ डिफिनिसन, प्रिन्सिपल एन्ड पर्पोज अफ पोस्टनेटल केयर, त्यस्तै पोस्टनेटल एसेसमेन्ट अफ मदर एन्ड न्यू बर्न पोस्टनेटल भिजिट, त्यसपछि माइनर डिसअर्डर अफ मदर एन्ड न्यू बर्न ड्युरिङ द प्युपेरियम एन्ड देयर म्यानेजमेन्ट्स, त्यस्तै बर्थ इन्जरीको बारेमा सोधिने छ। यो चाहिँ सबै मिडवाइफरी अन्तर्गतका टपिकहरू भयो, जसबाट जम्मा 15 क्वेसन्स गरेर टोटल चाहिँ 30 नम्बरको सोधिने छ भनेर हामी बुझ्न सक्छौँ। त्यसपछि युनिट ईबाट कम्युनिटी हेल्थ नर्सिङबाट चाहिँ जम्मा क्वेसन सोधिने भनेको 8 वटा क्वेसन हो, जुन चाहिँ 8 र 2 कति भयो त 16 नम्बरको क्वेसन सोधिने छ कम्युनिटी हेल्थ नर्सिङबाट, जस अन्तर्गत चाहिँ कम्युनिटी हेल्थ नर्सिङ अन्तर्गत डिटर्मिनेन्ट्स अफ हेल्थ, त्यस्तै मोड अफ डिजिज ट्रान्समिसन, त्यस्तै कम्युनिकेबल डिजिज एन्ड नन कम्युनिकेबल डिजिजेस, त्यस्तै प्राइमरी हेल्थ केयर PHC एन्ड प्रिन्सिपल एन्ड एलिमेन्ट्स, एक्सक्रेटा डिस्पोजल, इम्पोर्टेन्स, मेथड एन्ड डिस्पोजेबल एन्ड टाइप्स अफ ल्याट्रिनको बारेमा, यो सबै कम्युनिटी हेल्थ नर्सिङ अन्तर्गत। त्यस्तै अर्को सोलिड वेस्ट डिस्पोजलमा क्लासिफिकेसन एन्ड मेथड अफ डिस्पोजेबल इन कम्युनिटी एन्ड हेल्थ फेसिलिटिज, वाटर पोल्युसन, मेथड एन्ड प्युरिफिकेसन अफ वाटर इन ए स्मल एन्ड लार्ज स्केल, त्यस्तै एयर पोल्युसन, सोर्स अफ एयर पोल्युसन एन्ड प्रिभेन्सन, हेल्थ hazard ड्यू टू द इन्भाइरोमेन्टल पोल्युसन, नोइज पोल्युसन एन्ड इट्स इफेक्ट्स अन हेल्थ, त्यस्तै इपिडेमियोलोजिकल ट्रेड, एजेन्ट, होस्ट एन्ड इन्भाइरोमेन्ट, त्यस्तै कम्युनिटी डायग्नोसिस, इम्पोर्टेन्स, प्रोसेस अफ कम्युनिटी डायग्नोसिस, त्यसपछि एन्थ्रोपोमेट्रिकल मेजरमेन्ट, हाइट, वेट, मिड आर्म सर्कम्फरेन्स, मुवाक जसलाई हामी भन्छौँ, त्यस्तै न्युट्रिसनल डिफिसियन्सी डिजिज, माल न्युट्रिसन, नाइट ब्लाइन्डनेस, रिकेट्स, स्कर्भी एन्ड एनेमिया एन्ड गोइटर, न्युट्रिसनल डिफिसियन्सी डिजिजहरूमध्ये यतिको बारेमा जान्नुपर्छ। त्यस्तै अर्को चाहिँ फुड एडल्ट्रेसन,
फूड एडिटिभ्स र फूड फोर्टिफिकेसनको बारेमा, त्यस्तै मेथड्स एन्ड मिडिया अफ हेल्थ एजुकेसन, त्यसपछि कम्युनिकेसनको इलिमेन्ट्स, ब्यारियर एन्ड टेक्निक्स अफ कम्युनिकेसन, त्यसपछि सुपरभिजन, मोनिटरिङ र इभ्यालुएसनको बारेमा, त्यस्तै लजिस्टिक म्यानेजमेन्ट एन्ड स्टोर म्यानेजमेन्ट, त्यसपछि कोअपरेटिभ एन्ड हेल्थ, त्यस्तै हेल्थ प्रोभिजन इन करेन्ट पेरियोडिक प्लान अफ बागमती प्रोभिन्स र त्यस्तै अर्को टुरिज्म एन्ड हेल्थ भनेर यतिको बारेमा चाहिँ युनिट ईबाट सोधिनेछ, जसबाट जम्मा 8वटा क्वेसन गरेर 16 मार्क्सको सोधिने गरिनेछ। त्यसपछि अर्को कुरा एड गरेको छ बागमती प्रदेशले एउटा नयाँ, जुन अरू प्रदेशहरूले गरेको छैन, अङ्ग्रेजी र नेपाली राखिएको छ, जसमध्ये युनिट एफमा चाहिँ अङ्ग्रेजीको बारेमा राखिएको छ, जसबाट जम्मा क्वेसन सोध्ने भनेको 2टा क्वेसन हो। 2टा क्वेसनको जम्मा 4 नम्बरको क्वेसन सोध्ने छ अङ्ग्रेजीबाट, जसमा चाहिँ पार्ट अफ स्पीच अन्तर्गतका नाउन, प्रोनाउन, एडजेक्टिभ, डिटरमाइनर, भर्ब, एडभर्ब, प्रिपोजिसन, कन्जक्सन एन्ड इन्टरजक्सनको बारेमा सोध्ने छ। त्यस्तै अर्को इन्फिनिटिभ एन्ड ग्रन्टको बारेमा, रिपोर्टेड स्पीच र टेन्सको बारेमा चाहिँ सोधिने छ इङ्ग्लिसबाट, जम्मा 2टा क्वेसन चाहिँ आउनेछ। त्यसपछि नेपालीको कुरा गर्दाखेरि अब नेपालीबाट पनि क्वेसन्सहरू सोधिनेछ। नेपालीबाट विशेष गरेर अब यहाँ हामी हेर्न सक्छौँ वर्ण विन्यास, पद संगति, नाम, सर्वनाम, क्रियापद, विशेषण, काल, वाच्य, पदवर्ग, अनुकरणात्मक शब्द, त्यस्तै कारक र विभक्ति, वचन, पुरुष, लिङ्ग, उल्टो अर्थ आउने शब्द, पर्यायवाची अर्थ आउने शब्द, तत्सम शब्द, तद्भव शब्द, हैन, आगन्तुक शब्द, उपसर्ग लागेर निर्मित शब्दहरू, प्रत्यय लागेर निर्मित शब्दहरू, समास भएर निर्मित शब्दहरू, त्यस्तै द्वितीय भएर निर्मित शब्दहरू, ह्रस्व दीर्घ, त्यस्तै स लगायतका व्याकरणगत शुद्ध लेखन शैलीमा केन्द्रित विषयहरूको सहित नेपाली शुद्धिकरणको ज्ञानहरू भएको बारेमा सोध्न सक्छ, जसबाट विशेष गरेर शुद्धहरू दिइराखेको हुन्छ, कालहरूबाट क्वेसन्सहरू सोधिराखेको हुन्छ। र नेपालीबाट पनि जम्मा क्वेसन सोध्ने भनेको 2टा हो, जम्मा 2 गरेर यसरी 4 नम्बरको क्वेसन सोध्ने गर्छ। एउटा 2टा क्वेसन्स नेपाली र इङ्ग्लिसबाट सोधिने भयो र बाँकी चाहिँ यसबाट सबैभन्दा बढी सोधिने भनेको मिडवाइफरीबाट 15वटा, त्यसपछि फन्डामेन्टलबाट चाहिँ 8वटा भयो। फन्डामेन्टलमा अब बिएमपी फर्स्ट एडलाई पनि समेटियो त्यसैमा। त्यसपछि कम्युनिटी नर्सिङको जुन कुरा छ, कम्युनिटी हेल्थ नर्सिङ, त्यस अन्तर्गत चाहिँ इपिडेमियोलोजी, त्यसपछि हेल्थ म्यानेजमेन्ट, हेल्थ एजुकेसन सबैलाई समेटेको छ। इन्भाइरोमेन्टल हेल्थ सबैलाई समेटेर जम्मा 8 क्वेसन चाहिँ सोध्ने छ। र तपाईँहरूलाई आज मैले बागमती प्रदेश लोकसेवा आयोग कार्यालयद्वारा प्रकाशन गरिएको अनमी पदको खुला प्रतियोगिताको लागि जुन प्रकाशन गरिएको के भन्छ पाठ्यक्रम थियो, त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराए। आशा छ तपाईँहरूले भिडियो मन पराउनुहुन्छ र यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारीहरूको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा राख्दै म यो भिडियो यही अन्त गर्छु। हस्त, धन्यवाद।